दर्शबिन नमस्कार कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे आजको छ प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बजाइरहेको मिसन चौरासीको बाजा के हो तिन अघि बुटोल नारायणगढ सडकमा पैदल यात्रा गरेका रासोपा सभापति रवि लामिछानेको घोषणा छ एक्काइसजना सांसदले थप एक्काइसवटा परियोजनामा फेरि पनि पैदल यात्रा गर्ने के पैदल यात्रा मात्रै गरेर देश विकास गर्न सकिन्छ रासोपा सभापति रवि लामिछानेले करोडौँको सहकारी ठगी प्रकरणमा आरोप खेपिरहँदा यसको वास्तविकता के हो रविलाई पार्टी पङ्क्तिले कसरी हेरेको छ जान्नेलाई छान्ने भनेर डेढ वर्ष अघि दर्ता भएको रासोपा एकपछि अर्को झमेलामा किन फसिरहन्छ यो डेढ वर्षमा संसद सरकार र प्रतिपक्षमा पुगेको रासोपालाई जनताले कसरी हेर्दैछन् यिनै विषयमा संवाद गर्नेछौँ रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्छु कविन्द्र सर यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद छ तपाईँसँगको संवाद मैले सुरु गर्न चाहे तिन हप्ता अगाडि हो सभापति रवि लामी छानेले नारायणगढदेखि बुटोलसम्म यो एक सय तेह्र किलोमिटर सडकखण्ड छ त्यो सडक खण्ड निर्माणमा निकै नै ढिलाइ भयो भनेर एउटा पैदल यात्रा सुरु गर्नुभयो र अहिले त्यसकै निरन्तरता दिनलाई होला सम्भवतः उहाँले अस्ति एउटा औपचारिक कार्यक्रममा घोषणा पनि गर्नुभएको छ अब थप एक्काइसजना हाम्रो सांसद तपाईँहरूको जति पनि सांसद हुनुहुन्छ उहाँहरू एक्काइसैजनाले नयाँ जुन परियोजना चाहिँ निर्माणमा सुस्त भइरहेको छ ती परियोजनालाई तदारुकताका साथ निर्माण गर्नुपऱ्यो भनेर सरकारलाई दबाब दिनको लागि एउटा दबाब यात्रा जस्तो गर्ने भन्नुभएको छ आजको केन्द्रीय समिति बैठकले त्यसलाई कुन कुन परियोजना हो भनेर छान्ने पनि सम्भवतः तपाईँहरूको कार्यक्रम छ यो के हो मैले अघि भने जस्तो पैदल यात्रा गरेर मात्र यी विकास नभएका ठाउँमा विकास हुने हो अथवा कस्तो हो पहिलो त हामी अहिले चाहिँ प्रतिपक्षमा छौँ र दुई सय पचहत्तर सांसदमध्ये हाम्रो सङ्ख्या भनेको एक्काइसजना छ र त्यसमा एकजना उपसभामुख हुनुहुन्छ उपसभामुखको आचार संहिताले चाहिँ संसदीय गतिविधिमा पार्टीको तर्फबाट भाग लिन पाएनन् र बिसजना सांसदहरूले दुई सय पचहत्तरजना चाहिँ सांसदको ठाउँमा चाहिँ देखाउने प्रभावकारिता अहिले यथेष्ट छ जस्तो लाग्छ मलाई र सांसदको भूमिका भनेको प्रत्यक्ष कार्यकारी नभएको बजेटमा विनियोजन गर्ने ठाउँमा या सही गर्ने ठाउँमा या कार्यकारी रूपमा काम गर्ने ठाउँमा नभए तापनि सांसदले खबरदारी गर्न सक्ने दबाब दिन सक्ने सरकारलाई चाहिँ घसघच्याउन सक्ने र सरकारलाई जवाफदेही बनाउनको लागि काम गर्न सक्ने ठाउँ हो भन्ने मैले बुझ्दछु र हामीले त्यही बुझाइ राखेको पैदल यात्रा गरेर गरे स्टन्ट हुन्छ विकास हुँदैन भनेर तपाईँहरूलाई आरोप लगाउँ अहिले चाहिँ पैदल यात्रा गरेको कारणले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले विभिन्न आयोजनाहरूमा भएको ढिला सुस्तीलाई के कारणले ढिला सुस्ती हो भनेर हेरेर त्यसलाई तदारुकतामा लै राख्या छ त भनेपछि त्यो पैदल यात्रा नै थिएन भने त त्यो दबाब पर्दैन थियो र त्यही चाहिँ पैदल यात्राले गर्दाखेरि अहिले देशभरको आयोजनाहरूमा प्रधानमन्त्रीको पनि ध्यान आकर्षण भयो भनेर काम गरिराख्नु भएको छ त्यो कारणले यो त अत्यन्तै आवश्यक रहेछ भन्ने हामीले ठान्यौँ र त्यो विषयमा सम्बन्धित चाहिँ नारायणघाट बुटल सडक खण्डको सम्बन्धित ठेकेदारले सहित चाहिँ चासो दिएर अहिले काम चाहिँ प्रभावकारी बनाएको अवस्था छ त्यो समाचारहरूमा नि आइराखेका छन् तर भौतिक पूर्वाधार मन्त्रीको एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ कविन्द्रज्यू त्यहाँ उहाँले के भन्नुभएको थियो भने त्यसको विकास निर्माणको कार्य हामीले आफ्नो हिसाबले गरि नै रहेका छौँ उहाँहरूले स्टन्ट गरेर त्यसलाई छिटो हुने अथवा आफ्नो समयमा भन्ने चाहिँ आफ्नै हिसाबले गरे भने त ढिला सुस्ती गरे हो नि त म्याथ थपेको हो नि त एउटै आयोजनामा दसौँ पटक म्याथ थपेर भेरिएसन चाहिँ देखाएर बजेट थपेर त्यसमा लुट भइराखेको त आम जनताले थाहा छ त त्यो कारणले अहिले हामीलाई के छ भने आम नागरिकलाई जहाँनिर चाहिँ शास्ति भएको छ जुन आयोजनाले गर्दा विशेष गरी बाटोको कारणले गर्दाखेरि पुलको कारणले गर्दाखेरि खानेपानीको कारणले गर्दाखेरि भएको चाहिँ ढिलासुस्तीमा त्यो चाहिँ एउटा दबाव स्वरूप चाहिँ हामी कहाँ आइदिनु पऱ्यो भनेर आम नागरिकले आह्वान गरेको अवस्था छ नि त त्यो सरकारले काम गरिराखेका थियो भने त समयमै ठेक्का सम्पन्न भएको थियो भने त हामी पैदल यात्रा गर्नुपर्ने नै थिएन नि त त्यो कारणले नै हामी राजनीतिमा पनि आएको त्यो कारणले नै हामी दबावको लागि पैदल यात्रा पनि गर्नुपर्ने अवस्था छ नगरी त भएन नगरीकन अहिले संसद पनि चलेको छैन र हामीले चाहिँ दबावको काम पनि नगर्ने हो भने चाहिँ एउटा चाहिँ परिवर्तनको लागि आएको दलको काम हुँ हुँ। के हुन्छ भन्नुहोस् त अब तपाईँहरूले गर्नु भन्नुभएको एक्काइसवटा अरू परियोजनाहरू चाहिँ आजसम्म त फाइनल होला तर इस्टिमेट त केही गर्नु भएको छ कुन कुन योजनाहरू हुन्छ विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरू जो बारम्बार म्याद थपिएका छन् ती आयोजनाहरू चाहिँ सूचीमा राखेर रा छलफलको क्रममा छ र अर्को चाहिँ नागरिकको लागि अत्यन्तै चाहिँ महत्त्वपूर्ण योजनाहरू जसले नागरिकको दिनचर्यामा ठुलो असर गरिरहेछ रा जो राष्ट्रिय चाहिँ गौरवको आयोजनामा लिस्टिङ छैन त्यो आयोजनाहरू लिस्टिङ गरेर हाम्रो भौतिक पूर्वाधार विभागले त्यसमा काम गरिरहेछ आजको केन्द्रीय समिति बैठकमा त्यो विषयमा पनि छलफल भएर सभापतिको चाहिँ प्रस्ताव अगाडि बढ्छ माघ तिन गते आज तपाईँहरूको केन्द्रीय समिति बैठक बस्दैछ के के विषयमा छलफल हुन्छ एउटा त अहिले हामीले एउटा त यो यो मुख्य विषयहरू देशमा लठाभद्र भएका योजनाहरूको विषयमा यसलाई चाहिँ यो ढिलासुस्ती भन्दा पनि लठाभद्रै भएको भन्छु म त्यो योजनाहरूमा दबाब दिने र सरकारलाई घचघचाउने मुख्य विषय एउटा त्यो छ र अर्को चाहिँ केही आन्तरिक चाहिँ निर्णय गर्नुपर्ने जस्तै हाम्रो आर्थिक प्रशासन नियली नयाँ पार्टी भएको कारणले गर्दाखेरि हाम्रो एडक बेसिसमा चलिराखेको कुराहरूलाई त्यसलाई अलिकति चाहिँ नियलीमा रूपान्तरण गर्नको लागि यो चाहिँ आर्थिक प्रशासन नियली एउटा छ अर्को चाहिँ हाम्रो छत्तिसवटा विभागहरू अहिले चाहिँ क्रियाशील छ चा, त्यो विभागहरूको आफ्नै कार्यविधिहरू छन् तर त्यसलाई चाहिँ सामूहिक व्यवस्थापन सञ्चालनको लागि चाहिँ विभागको कार्य सञ्चालन कार्यविधि छ यी लगायतको केही आन्तरिक कुराहरू छन् सभापति रवि लामिछानेको व्यवहार र चरित्रबारे आजको बैठकमा प्रश्न उठ्छ कि उठ्दैन छलफल उठ उठ हुन्छ कि हुँदैन विशेष गरी यो पछिल्लो सहकारी ठगीमा उहाँको नाम मुछिएको छ नि यसको वास्तविकताको विषयमा त अझ तपाईँलाई अर्को प्रश्न गरौँला तर यो व्यवहार र कार्यशैलीप्रति उहाँको चाहिँ जुन अहिले आरोप प्रत्यारोप खेपिरहनु भएको छ त्यो विषयमा पार्टीमा छलफल हुन्छ कि हुँदैन आजको बैठकमा कसैले त्यसको हिम्मत गर्छ कि गर्दैन भन्ने आम चासो छ यो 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 त हामीले यो विषयको संवाद त धेरै पटक पार्टीमा गरेका छौँ र यो किन भइरहेछ भन्ने चिजमा म राख्छु किनभने उहाँको चाहिँ सहकारीमा नो न सञ्चालक हुनुहुन्छ न त्यसको व्यवस्थापक हुनुहुन्छ न त्यसको ऋण समितिमा हुनुहुन्छ कुनै पनि जस्तै तपाईँले मैले चाहेर कुनै पनि एउटा क वर्गको ब्याङ्क ख वर्गको ब्याङ्क कसैलाई डुबाउन सक्दैनौँ हामीले चाहेर सक्दैनौँ किन सक्दैनौँ भने हामी त्यसको सञ्चालक पनि छैन व्यवस्थापक पनि छैन र त्यसको ऋणी पनि छैन त्यस्तै रवि लामी छाने पनि त्यसको व्यवस्थापक पनि हुनुहुन्न सञ्चालक पनि हुनुहुन्न ऋणी पनि हुनु र पाँच करोडभन्दा बढीको चाहिँ कारोबार गर्ने चाहिँ वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले नियमन गर्छ र त्यो अरबौँ कारोबार गर्ने संस्थाहरूलाई नियमन नगरिकन चाहिँ नियमनमा चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि उहाँको कतै नाम लेखिएको त्यो एउटा भौचरमा कसैले नाम लेखिदिएको यति नै हो अहिले चाहिँ कुरा आएको र त्यो भौचरमा कतै नाम लेखिदिएको कारणले गर्दाखेरि जुन हिसाबले हामी माथि आक्रमण भएको छ म यो सभापति सँगको मुद्दा मात्रै लिदिनँ यसलाई समग्र राष्ट्रिय स्वतन्त्र पार्टी जसले रूपान्तरणको एउटा अभियान सुरु गरेको छ जसले व्यथित र भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको छ व्यथित भ्रष्टाचारले मौलाएका तत्त्वहरूले चाहिँ हामी माथि आक्रमण गरेको छ भन्ने स्पष्ट छ हामीले का यो त औपचारिक यो विषयमा औपचारिक छलफल गर्नुपर्ने चिज नै रहेन तपाईँहरूले सभापतिलाई सभापति ज्यू यो यो विषय बाहिर आयो नि के हो वास्तविकता भनेर हामीले छलफल नै गरेका छौँ हामीले छलफल गरेका छौँ सभापतिसँग सोधेका छौँ त्यो तथ्य प्रमाण जति मिडियामा आएका छन् भनेका छन् त्यसलाई केलाएर हेरेका छौँ तथ्य प्रमाणै त छैन तपाईँको त त्यो उहाँको त संलग्नै छैन त यसमा संलग्न छैन नै भन्ने हो उहाँले र त्यो हामीले देखेको पनि त्यही हो संलग्नता छ भने त सम्बन्धित सहकारीहरूले पत्राचार गर्थ्यो नियमन गर्ने चाहिँ सम्बन्धित स सरकारी निकायहरूले पत्राचार गर्थ्यो गर्दा उहाँलाई गृहमन्त्री हुँदै गर्दाखेरि गृहमन्त्रीबाट बर्खास्त हुन सक्ने लेभलको हाम्रो कानुन छ त उहाँले चाहिँ एक करोड रुपियाँ ठगी गरेको भनेर उहाँ उम्किन पाउने अवस्था होइन नि त उहाँले ठगि नै गर्नुभएको छैन त्योबाट सम्बन्धित निकायहरू चुप्लाएर बसेको छ नि त यसमा त किनभने एउटा कसैलाई चाहिँ चिलाइराखेको छ भने यो बेलामा कसैलाई आनन्द आएको होला त्यो आफ्नो ठाउँमा छ तर उहाँको यसमा सहकारीमा संलग्नता छैन उहाँ न सञ्चालक न त्यसको व्यवस्थापक न त्यसको ऋण समितिमा न उहाँले कहीँ सही गरेर ऋण लिएको नै प्रमाण छ एक वर्ष एकछि हुँदैन नि त एक वर्ष पनि भएको छैन तपाईँहरूले मन्त्री बन्नलाई घुस लिएको भन्ने आरोप लाग्दाखेरि सुन्नुहोस् न आरोप लाग्दाखेरि भन्दैछु त आरोप लाग्दाखेरि नि घुस एक वर्ष पनि भएको छैन तपाईँहरूले पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई आरोप मात्र लाग्दा पार्टीबाट निष्कासन गर्नु भएको उहाँले सुन्नुहोस् न के प्रश्न गर्छन् भने आरोप त रविलाई पनि लाग्यो अब पार्टीले निष्कासन गर्न सक्छ प्रमाण अडियो तपाईँहरूले नै बजाउनु भयो होला जस्तो लाग्छ मलाई त्यो अडियो प्रमाण होइन तपाईँहरूले नै बजाएको अडियो प्रमाणको आधारमा हामीले छानबिन गर्दाखेरि उहाँकै भोइस रहेछ र उहाँले चाहिँ पैसा मागेको हो भन्ने देख्यो तथापि उहाँलाई कहीँ कतै घुमाइयो होला किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई फसाउनको लागि मान्छेहरू परिचालन गर्ने सन्दर्भमा त्यो भयो होला त्यो अडियो प्रमाणको आधारमा पार्टीले कारवाही गरेको यदि रवि लामी छाने अथवा कसैले हाम्रो पार्टीको कसैले पनि चाहिँ यो यो मुलुकलाई डुबाउने खेलमा लाग्नु भएको छ भने त्यो कारवाही हुन्छ तर गल्ती नै नभएको ठाउँमा त कारवाही कसरी का हुन्छ सभापतिज्यूलाई तपाईँहरूले प्रश्न पनि उठाउन सक्नुहुन्न होमा हो भन्दा अरू केही मिलाउनुहुन्न भन्ने आरोप छ तपाईँ हामी चाहिँ विभिन्न तर्फबाट स्वतन्त्र हिसाबले पार्टीमा जोडिएका छौँ हाम्रो पार्टी नै बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो हामी यसमा खुला छलफल गर्छौँ किनभने रासोपा भन्ने पार्टी चाहिँ सभापति रवि लामी बनाउनु भएको पार्टी हो उहाँको नेतृत्वमा बनेको हामी त्यसमा साथसाथ छौँ हामी एउटा सकारात्मक ऊर्जा का साथ शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासबाट यो मुलुकमा रूपान्तरण गर्न चाहन्छौँ हामी हिंसात्मक भएर सडकमा रेलिङ भाँचेर हामी चाहिँ तायर बालेर हामी रूपान्तरण हुन्छ भन्ने विश्वास पनि गर्दैनौँ किनभने अहिले जमाना फरि फेरि सकेको छ नि त अनि त्यो कारणले गर्दाखेरि जुन हामी डिजिटलाइजेसनमा प्रवेश गरेका छौँ यसलाई हामीले अहिलेको चाहिँ युग अनुसार रूपान्तरणमा जानुपर्छ भन्नेमा हो अब यो आरोप त आरोपमा चाहिँ हामी धेरै रवि पनि भन्नुभयो दोषी होस् नहोस् त्यो भनेको पछाडिको विषय हो अहिले आरोप मात्र लागेको विषय हो तर एउटा विषय चाहिँ के यसले प्रश्न पार्छ भने जो विवादित व्यक्ति जिबी राई हुनुहुन्छ उहाँको छवि चाहिँ पहिलेदेखि नै विवादित नै हो भन्ने अहिले आएको दृष्टान्तहरूले त्यसलाई प्रमाणित गर्छित भयो उहाँ त्यति बेला उहाँसँग ती व्यक्तिसँग किन जोडिनु भयो त भनेर अहिले नैतिक प्रश्न पनि सभापति रवि लाम गर्छन् हुन त यो उहाँको व्यक्तिगत विषय हो मैले तपाईँलाई पार्टीगत रूपमा प्रश्न सोध्दैछु तपाईँलाई चाहिँ के लाग्छ उहाँको छवि जो विवादित व्यक्तिसँग साँठगाँठ किन भयो सम्बन्ध किन जोडियो भनेर अहिले आम प्रश्न उठ्छ नि त्यसलाई पनि केही क्लियरिफाई गरिदिनुहोस् न एउटा त व्यक्ति सुरुमै विवादित हुँदैन काम गर्दै जाँदा विवादित हुने हो र मलाई चाहिँ के मलाई जहाँसम्म लाग्छ र त्यसमा हाम्रो सभापति रवि लामी छानेले पनि हामीलाई चाहिँ स्पष्ट गर्नुभएको छ कि जिबी राईसँग उहाँ जोडिँदै गर्दाखेरि चाहिँ उहाँले गरेको व्यवसाय जे देखाउनु भएको थियो होइन उहाँको चाहिँ हर्बल उद्योगहरू थियो सहकारी मार्फत उहाँले अरू कामहरू अरु गर्नुभएको यो हिसाबले उहाँले हेर्दै गर्दाखेरि चाहिँ त्यतिखेरको हिसाबमा उहाँ एउटा व्यावसायिक मान्छे हो भनेर उहाँ जोडिनु भयो र पछि चाहिँ विशेष गरी अझ के भने यो पछिल्लो समय सहकारीसँग जोडिएर आइसके पछाडि मात्रै चाहिँ उहाँ विवादित व्यक्ति हो र उहाँले सहकारी डुबाउनको लागि काम गर्नु भएको रहेछ अन्य चाहिँ अवैध पनि केही संलग्नता छ भन्ने चाहिँ उहाँलाई थाहा रहेन पहिला त्यो चाहिँ थाहा रहेनछ त्यो थाहा रहेनछ उहाँ एउटा व्यावसायिक व्यक्ति हो र तपाईँको चाहिँ व्यावसायिक व्यक्ति एउटा व्यावसायिक टेलिभिजन सञ्चालन गरौँ भन्ने सन्दर्भमा उहाँले एउटा गुड फेथले जोडिएको जस्तो देखियो होइन त्यो कुरो उहाँले भन्नुभयो तर अहिले पछिल्लो समय जब चाहिँ जिबी राईको धेरै सहकारीमा त्यो चिज रवि लामिछानेलाई बढी थाहा हुनुपर्ने हो कि राष्ट्र ब्याङ्कलाई बढी थाहा हुनुपर्ने हो सहकारी विभागलाई थाहा हुनुपर्ने हो नेपाल सरकारलाई थाहा हुनुपर्ने हो नि त होइन तपाईँ हामीलाई त त्यो कुरो थाहा थिएन नि त हामी सर्वसाधारणको हिसाबले को कहाँको सञ्चालक छ को कसको चाहिँ संलग्नतामा कहाँनिर घोटाला भइरहेछ भन्ने चिज हामी सामान्य नागरिक सामान्य हिसाबले हिँडेकोलाई त थाहा हुँदैन नि तपाईँ एउटा सञ्चारकर्मीको हिसाबले पनि यो सबै सूचना त हामीले सङ्ग्रह गरेर बसेका त छैनौँ त्यही हिसाबमा हो नि त तर व्यवहारले गर्दाखेरि अहिले उहाँले विभिन्न सहकारीहरू उहाँको नाम जिबी राईको नाम जोडिँदै आउँदाखेरि र तपाईँको चाहिँ दुई हजार उना असी असार दुई गते नै चाहिँ रवि लामिछानेले टेलिभिजनबाट चाहिँ अब यो मुलुकको रूपान्तरणको लागि पार्टी मार्फत जानुपर्ने भयो टेलिभिजनको मार्फतबाट मात्रै यथेष्ट रूपान्तरण हुन सक्ने देखिएन भनेर आउँदै गर्दाखेरि त्यसपछिको पुरानो कुरा जोडेर सोध्न चाहिँ तपाईँहरूले पार्टी दर्ता गर्दाखेरि अहिले आमतमा पनि चर्चा हुने विषय है त्यो भएर मैले प्रश्न सोध्दैछु जान्नेलाई छान्ने भनेर तपाईँहरूले पार्टी दर्ता गर्नुभएको थियो यो भर्खरै उहाँको पृष्ठभूमि थाहा भएन सभापतिज्यूलाई भनेर तपाईँले पनि बताइसक्नु भएको छ तर तिनवटा विषय मैले तपाईँलाई दिन चाहेँ पहिलो विषय भनेको दुईवटा नागरिकता र राहदानीको विषय उहाँलाई थाहा रहेन रहेछ सभापतिज्यूलाई र ब्लू बस सञ्चालन गर्दाखेरि बसको कलर रोड पर्मिट लगायतका विषयमा पनि उहाँलाई थाहा रहेन रहेछ अहिले सहकारीले कहाँ लगानी गर्न पाउँछ केमा लगानी गर्न पाउँछ कसलाई पैसा दिन पाउँछ कसलाई कोसँग चाहिँ ऋणको कारोबार गर्न पाउँछ भन्ने विषय उहाँलाई थाहा रहेनछ रविलाई थाहा चाहिँ के छ भनेर मान्छेले प्रश्न सोध्छन् रवि लामी छानेलाई कसरी यो मुलुकको व्यथित र भ्रष्टाचार उन्मूलन गर्दै यसलाई घटाउँदै चाहिँ सुशासन र समुन्नतितर्फ लम्किने भन्ने चिज थाहा छ त्यही चिज यही चाहिँ न्युज ट्वेन्टी फोर टेलिभिजनबाट पनि बुलन्द आवाज उठाउनु भएको हो नि यो सबैले एप्रिसिएट गरेको चिज हो नि त्यही रफ्तारमा यो मुलुकको रूपान्तरण कसरी गर्ने भन्ने चिज रवि लामी ला थाहा छ र नागरिकताको केसमा जबकि उहाँले चाहिँ अमेरिकी नागरिकता त्यागे भनेर सार्वजनिक गरेर अध्यावन विभागलाई मैले अमेरिकी नागरिकता त्यागेँ भन्ने सूचना दिइसकेपछि सरकारको सम्बन्धित निकायहरूले तपाईँले अनुसूचित दश भर्नुपर्छ नभनिदिएको र ऐनमा पनि त्यो नलेखेको त्यो त नियअलीमा लेखिएको रहेछ ऐनमा पनि स्पष्ट नलेखे ऐनमा लेखेको के छ भने विदेशी नागरिकता त्यागे पछाडि स्वतः नेपाली नागरिक कायम हुनेछ भन्ने लेखिएको कहिलेकाहीँ कानुन अहिले चाहिँ कानुन मन्त्रीलाई सोध्यो भने कतिवटा कानुन छ भन्ने कुरो थाहा छैन अहिले तपाईँको हेर्नुभयो भने हाम्रो पुरानो कानुनहरू अहिले हामी नै तपाईँको चाहिँ जेल जानुपर्ने स्थिति छ किनभने त्यो कानुन यस्तो छ कि तपाईँको विवाह गर्दाखेरि एकाउन्नजनाभन्दा बढी विवाहमा संलग्न गर्न नपाउने भन्नेदेखि लिएर अनेक कानुनहरू छ त्यो कारणले तपाईँको सबै चिजमा चाहिँ कहीँ कतै ल्याप्सेसहरू थोरै चाहिँ इररहरू भयो भने हामी सबै त्यही एउटै डालोमा हालेर हेर्नु भएन होइन यो म स्पष्ट गर्न चाहन्छु अर्को चिज त राष्ट्र ब्याङ्कलाई नेपाल सरकारलाई सहकारी विभागलाई थाहा थिएन कि तपाईँको चाहिँ कहाँ लगानी लगा गरिरहेछ कहाँ लगानी गर्न पाउने हो या नपाउने हो भन्ने चिज मैले मान्नुहोस् कुनै सहकारीबाट मैले पैसा निकालेर लिएर आएँ भने तपाईँलाई के थाहा हुन्छ कि त्यो मेरो लगानी हो या मैले त्यहाँबाट ऋण लिएको छु त्यो सबै कुरो थाहा हुँदैन नि त्यो कारणले गर्दाखेरि टेलिभिजनमा उहाँको तर्फबाट जुन भने अहिले तपाईँहरूले जसरी यो व्यतिथिहरू चिर्न भनेर अगाडि आउँदै हुनुहुन्छ त्यो व्यतिथि चिर्ने मान्छे नै चाहिँ तपाईँहरूले अहिले राष्ट्र ब्याङ्कको दृष्टान्त दिनुभयो सरकारका मन्त्रीको दृष्टान्त दिनुभयो उहाँहरू जस्तै तपाईँहरू हुने हो भने त फरक होइन फरक के हुन्छ थाहा हुनुपर्ने भनेर तपाईँहरूबाट आशा गरेको नि त्यो भएर हो तपाईँलाई एउटा स्पष्ट के गरौँ भने नायरताको केसमै पनि चाहिँ अनुसूची दश नबुझाउँदाखेरिको केसमा उहाँको गृहमन्त्री पद सांसदको पद नै गएको हो त्यो त तपाईँको चाहिँ भएको त्रुटिले कानुन सम्मत रूपमा पाउनुपर्ने तपाईँको जे दण्ड जरिवाना हो जे चाहिँ त्यो त भइसक्यो नि त त्यो त हुँदै जाने प्रक्रिया हो नि त अनि यसैलाई जोडेर चाहिँ जान्नेलाई छान्ने भन्ने तपाईँको नारा के हो भनेर खुइल्याउन खोज्ने र व्यथीतिर भ्रष्टाचारबाट मौल्याकाहरूले हामीलाई चाहिँ सिद्ध्याउन खोज्ने चिज त आम नागरिकले बुझेको चिज हो नि त तपाईँले पनि मन मनमा बुझिसक्नु भएको छ एउटा सञ्चारकर्मी भएको नाताले मलाई सोध्नुपर्ने एउटा प्रश्न तपाईँले सोध्नुभयो त्यो सोध्नुभयो तर आ तपाईँले हेर्नुहोस् न तपाईँको चाहिँ को मान्छेले चाहिँ हामीमाथि आक्रमण गरिरहेको छ सामाजिक सञ्जालमा उहाँहरूको प्रोफाइल खोज्दै हेर्नुहोस् त तपाईँको अलिकति तपाईँको चाहिँ दुई महिना तिन महिना अगाडिको प्रोफाइलहरू खोजेर हेर्नुहोस् त यदि चाहिँ यो हप्ता दस दिनमै भेट्नु भएन भने उहाँ कोसँग जोडिनु भएको छ उहाँको कोसँग उठबस छ भन्ने चिज त स्पष्ट छ नि जिबी राईकै सहकारीमा पनि चाहिँ तपाईँको चाहिँ ठुला दलको तपाईँको चाहिँ परिवार पारिवारिक सम्बन्ध उहाँ त्यहाँ सचिव बसेको भन्ने यो त तपाईँले कहीँ पनि न्युजमा आएन नि त जो सञ्चालक बस्नु भएको छ उहाँले चाहिँ घोटाला गरेको नहुने जसको तपाईँको छेउमा एउटा भौचरमा चाहिँ एक करोडको भौचरमा एउटा छेउमा कतै अर्कोले नाम लेखिदिएर त्यो भौचर देखाएको भरमा तपाईँ उहाँले घोटाला उहाँले सही गरेर ऋण लिएको छ त म तिर्छु त्यो चाहिँ मलाई प्रमाण देखाइदिनुहोस् भनिराख्नु भएको छ त सम्बन्धित सहकारीले सहकारी विभागले राष्ट्र ब्याङ्कले या छानबिन गर्ने स्थानीय निकायले तपाईँको सही ऋणमा सही भएको कागज भेटियो भनेर आउने बित्तिकै त उहाँ त म तिर्छु भन्नुभएको छ कहीँ सही सही नै गर्नु भएको छैन त भोलि चाहिँ कसैले नक्कली सही गरेर लिएर होला त्यो सक्कली हुँदैन नि त्यसको पनि त टेस्ट हुन्छ नि त त्यो हो या नक्कली भन्ने यो चिजमा उहाँले स्पष्ट क्लियर चाहिँ केन्द्रीय समितिलाई जानकारी छ यसमा हुन्छ यसमाविन्द बुर्लाकोटी एउटा छोटो ब्रेक लिन्छु ब्रेकपछि फेरि चर्चा गर्नुहोला एउटा छोटो ब्रेकको पालो भएको छ ब्रेकपछि पुनः आउँछ फेरि पनि स्वागत छ प्रश्नमा छौँ हामीसँग राष्ट्रपा सह महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्छु यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा अब तपाईँहरूको अर्को एउटा विषय चाहिँ मिसन चौरासी भनेर लाग्नु भएको छ धेरै नै समय भयो निर्वाचनबाट निर्वाचित भएको एक वर्ष पनि नपुग्दै अर्को निर्वाचनको तयारीमा लाग्नु भनेको हुन त एक हिसाबले राजनीतिक हिसाबले यो ठिक पनि हो तर तपाईँहरूलाई अहिले काम गर न किन मिसन चौरासीको नारा लगाउँदैछौँ किन बाजा बजाउँदैछौँ भनेर आलोचना गर्नेहरू छन् तपाईँहरूले चाहिँ के सोचेर मिसन चौरासी अहिलेबाट नै लागू गर्नुभएको हो हामी अहिले पनि काम गरिरहेछौँ संसदमा नि आवाज उठाइरहेछौँ दलको तर्फबाट नि काम गरिरहेछौँ हिजो मात्रै हामीले सडक दुर्घटना न्यूनीकरणमा चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ काम गर्नुपऱ्यो यसमा चाहिँ सजगता अप्नाउनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हिजो भौतिक पूर्वाधार मन्त्रीलाई हामीले चाहिँ एउटा सुझाव पत्र पेस गरेका छौँ यो काम हो र त्यस्तै तपाईँको चाहिँ हामी एउटा प्रतिपक्षमा रहेको कारणले गर्दाखेरि हामीले ठुला आयोजनाहरू जहाँ अलपत्र परेका छन् त्यहाँ चाहिँ विभिन्नै चाहिँ कामहरू गरेर त्यसमा दबाब दिने छिटो गर्नलाई चाहिँ अलिकति मद्दत गर्ने हिसाबमा गरिरहेछौँ यो नै काम हो त्यो कारणले हामीले चाहिँ मिसन चौरासी मात्रै भनेका छैनौँ हामीले मिसन असी मिसन एकासी मिसन बयासी मिसन तिरासी खास यो मिसन असी एकासी बयासी चाहिँ अहिले सत्तामा रहेका दलहरूले गर्नुपर्ने हो सरकारले गर्नुपर्ने हो मिसन असी छ हाम्रो मिसन एकासी छ बयासी छ भनेर चाहिँ तपाईँको एउटा चाहिँ टाइम लाइन राखेर रा, टार्गेट राखेर रा काम गर्नुपर्ने हो खालि चाहिँ अहिले सरकारमा रहेका नि फेरि चाहिँ मिसन चौरासी भन्न थालिसकेपछि देन ल त्यसो भने मिसन चौरासी तपाईँहरू गर्नुहोस् हामी मिसन असी मिसन एकासी मिसन बयासी हामी गर्छौँ भनेर अहिले हामीले मिसन चाहिँ तयारी गरिरहेछौँ हाम्रो मिसन असीमा केही कार्यक्रमहरू छ मिसन एकासीमा केही कार्यक्रमहरू हामीले तयार गरेका छौँ मिसन असी एकासी बयासी तिरासी नै देख्नुहुन्छ अब र केही तपाईँको चाहिँ बिग चाहिँ अनाउन्समेन्टहरू हामी गर्दैछौँ मिसन असीमै मि बिग अनाउन्समेन्टहरू गर्दैछौँ त्यो जो, जो चाहिँ मिस मिसन एकासी बयासीमा कार्यान्वयनमा जान्छ दुई हजार उनासी दुई हजार उनासी असार सात गते तपाईँहरूले दल दर्ता गर्नुभएको हो आज दुई हजार असीमाको तिन गति हामी सम्वाद गर्दैछौँ यो डेढ वर्षको समय भयो डेढ वर्षमा पार्टी जीवन तपाईँहरूको अहिले पार्टीको सदस्यता कति छ पार्टीको आकार कत्रो भयो यो विषयमा थोरै प्रश्न सोधेँ मैले अहिले हामी चाहिँ सातै प्रदेशमा हाम्रो राम्रो समिति छ सतहत्तरै जिल्लामा हाम्रो चाहिँ जिल्ला सम् चाहिँ संयोजकहरू सम, हुनुहुन्छ र त्यस्तै हाम्रो करिब चाहिँ दुई सय सत्तरी जति पालिकाहरूमा हाम्रो समिति बनाएको छ मैले एकिन दिन दुई चारवटा तलमाथि हुनसक्छ करिब चाहिँ दुई सय सत्तरी पालिकाहरूमा समिति बनाएको छ हामी पन्ध्र सय प्लस ओडाहरूमा हाम्रो समिति बनेको छ चा। अहिले चाहिँ अध्यावधिक भएका ओडाहरूमा अधिवेशनको पनि प्रक्रिया सुरु भएको छ किनभने चाहिँ यहाँ त दलहरूले चाहिँ पाँच वर्ष भएन कि कयौँ वर्षसम्म चाहिँ अधिवेशन महाधिवेशन नगर्ने जुन एउटा चाहिँ कल्चर थियो त्यो कल्चरलाई तोडेर एउटा राजनीतिक चाहिँ शुद्धता ल्याउनुपर्छ भनेर हामीले चाहिँ आम, आम निर्वाचनको एक वर्षभित्रै चाहिँ अधिवेशनको प्रक्रिया सुरु गरेका छौँ नयाँ दल भएको कारणले हामीले थुप्रै कुराहरू चाहिँ राजनीतिक रूपमा छ कसरी काम गर्ने के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ तर राजनीतिक रूपमा चाहिँ चा। चा। कति चाहिँ दाउपेचहरू चा। हुन्छन् हामीले कति झमेला झमेला जानुपर्छ जमेल भन्ने चिज त्यो झमेला पार गर्नलाई चा चाहिने चाहिँ स्किल हामी सिक्दैछौँ अहिले हामीमाथि लागेका आरोपहरू खनिने कुराहरू हामीलाई भड्काउन गरिने कुराहरू यो सबै चिजहरू हामी अहिले सिक्दै त्यसलाई चाहिँ पार गर्दै त्यसलाई चिर्दै हामी अगाडि बढिरहेको छ त्यो कारणले यो मिसन हामी चौरासी भन् चाहिँ मिसन चौरासी पनि हो तर सँगसँगै हाम्रो मिसन असी एकासी बयासी तिरासी पनि साथसाथमा छ र हामी विशेष गरी स्थानीय तहलाई मजबुत बनाएर जाने र अहिले अस्ति चाहिँ सभापतिज्यूको राजनैतिक प्रतिवेदनमा आएको कुरा के छ भने प्रदेश तहलाई हामी खारेज गर्नुपर्छ भन्ने हिसाबमा प्रस्ताव आएको छ त्यसलाई चाहिँ हाम्रो शासकीय -सा संरचनामा कस्तो सुधार लिएर आउनुपर्छ कस्तो फेरबदल ल्याउनुपर्छ भन्ने हिसाबको कामहरू अगाडि बढाएर जाँदैछौँ जुन संसदमा अहिले तपाईँहरूको एकाइ सिट छ उपनिर्वाचनबाट एउटा सिट बढेको हो संसदमा एक्काइस सिट त्यो पछि सत्तामा पनि केही समय रहनुभयो मन्त्री बन्नुभयो त्यो पछि अहिले प्रतिपक्षमा हुनुहुन्छ यो यात्रामा जनविश्वास चाहिँ तपाईँहरूलाई सुरुमा मान्छेले जति विश्वास गरेको थिए अहिले पनि त्यो विश्वास कायम छ अझ बढेको छ अथवा अझ घटेको छ तपाईँहरूले पार्टीगत रूपमा मूल्याङ्कन गर्नु पाउँदैन विश्वास एकदम राम्रो बढेको छ चा। हामी चाहिँ कुल बत्तिस दिन रह्यौँ त्यसमा हाम्रो चाहिँ सभापति बाहेकको अरू मन्त्रीहरू उन्नाइस दिन सरकारमा रहनुभयो उन्नाइस दिनै रहँदाखेरि पनि शिक्षा मन्त्रालयमा चाहिँ शिशिर खनाल मन्त्री हुँदाखेरि हामीले चाहिँ पाठ्य पुस्तक दुर्गममा समयमा नपुग्ने र करिब करिब चाहिँ चार पाँच छ महिना पछाडि पुग्ने शैक्षिक सत्र सुरु भएको त्यस्तो अवस्थालाई समयमै पाठ्य पुस्तक पुग्नको लागि चाहिँ कागज खरिदको प्रक्रियामा हुने चाहिँ अनियमिततालाई रोकेर त्यसलाई सहज बनाएर चाहिँ कागज ख खरिदको प्रक्रियालाई चाहिँ खुल्ला गरिसके पछाडि कागज नै रोकिएको पुस्तक अहिले चाहिँ समयमा पुग्यो आर्थिक वर्षमा त्यस्तै ते अरू मन्त्रालयगत हिसाबमा हामीले चाहिँ श्रममा केही राम्रो कामहरू गरेका छौँ स्वास्थ्यमा केही राम्रो कामको चाहिँ प्रारम्भ हुँदै गरेको यी ठाउँहरूमा काम गर्दै गर्दाखेरि र अर्को गृह मन्त्रालयमा हुँदाखेरि तपाईँको चाहिँ चरम व्यथिथि भ्रष्टाचार तपाईँको सर सर्वबडुवामा ठुलो रकम चाहिँ तपाईँको चाहिँ चलखेल हुने स्थितिलाई रोकेर त्यसलाई विधिगतमा चाहिँ चाहिँ प्रहरी प्रशासनको बडामा हामीले काम गरेका थियौँ जहाँ चाहिँ पैसाको चलखेल बन्द गरिएको थियो एउटा विधिसङ्गत हिसाबले मापदण्ड बनाएर बडा हुने एउटा विधि स्थापित भएको थियो त्यो कारणले गर्दाखेरि अहिले पनि ती निकायहरूमा काम राम्रो भइराखेको छ भन्ने चिज सम्बन्धित निकायका मान्छेहरूले नि भनेका र आम नागरिक हाम्रो सङ्गठनको हिसाबले चाहिँ दुई लाख प्लस सदस्यहरू छन् हाम्रो अफलाइन आबद्धता चाहिँ भएको साथीहरूको सङ्ख्या करिब चाहिँ असी नब्बे हजार छ त्यसलाई हामी अनलाइन रूपान्तरण गर्न खोजिरहेछौँ र चाहिँ करिब एक लाख दस हजार जति अनलाइनमै हाम्रो आबद्धता छ यसरी दुई लाख प्लस सदस्यहरू अहिले सदस्यताको तपाईँले कुरा गर्दाखेरि पार्टीमा पहुँच आम सर्वसाधारणको पुग्दैन भन्ने छ रासुपा भनेको सुकिला मुकिलाहरूको पार्टी हो अलिकति खर्च गर्न सक्ने व्यक्तिको पार्टी हो भन्ने छ अहिले केही विवादित व्यक्तिहरूलाई पार्टीमा लानुभयो भनेर तपाईँहरूलाई आलोचना पनि भइरहेछ जस्तो अहिले विद्युत महसुलको विवादमा फस्नुभएका उद्योगी व्यवसायीलाई तपाईँहरूले पार्टीमा जिम्मेवारी दिनुभएको छ त्यसको आलोचना पनि हुने गरेको छ रासोपामा आम सर्वसाधारण भुइँको मान्छेले पार्टी सदस्य बन्न अथवा चाहिँ नेतृत्व पङ्क्तिमा पुग्न त्यो छुट छ कि कति पैसा पर्छ भन्ने छ यो चाहिँ हाम्रो सदस्यता शुल्क एक हजार तिर्न नसक्ने सदस्यको लागि चाहिँ उहाँले आफैले म चाहिँ यति पैसा डिस्काउन्ट गरेर यति पैसा तिर्छु भन्ने व्यवस्था पनि हामीले गरेका छौँ र होइन म थपेर तिर्न चाहन्छु भन्ने अप्सन पनि हामीले खुल्ला गरेका छौँ किन पार्टी त सञ्चालन गर्नु परेको हुन्छ त्यसो होइन चाहिँ म म दुई हजार रुपियाँ तिर्न चाहन्छु पार्टी सञ्चालनको लागि भन्नेलाई पनि खुल्ला छ म दुई सय रुपियाँ तिर्न चाहन्छु मसँग पैसा छैन त्यो कारणले म डिस्काउन्टेड हिसाबले तिर्न चाहन्छु भन्नेलाई पनि खुल्ला छ यो भनेको चाहिँ तपाईँको एउटा परिस्थितिजन्य हिसाबमा हामीले यसलाई रूपान्तरण गरेका छौँ र अर्को चिज के छ भने पार्टी त खुल्ला हो र पार्टीमा सदस्य बन्नको लागि हामीले केही आचरणका कुराहरू राखेका छौँ जसको आचरण जसको छवि राम्रो छैन उहाँहरूलाई हामीले चाहिँ सदस्य बन्नको लागि छानबिन गर्ने प्रक्रिया छ त्यो बाहेक अरू आम सर्वसाधारणको अनलाइन मार्फत अहिले सबैको हातमा इन्टरनेट छ केही दुर्गम गाउँपालिकाहरू केही भनौँ न त तपाईँको सङ्ख्याको हिसाबले हो भने तपाईँको पन्ध्र बिसवटा दुर्गम गाउँपालिकाहरू कर्णालीका गाउँपालिकाहरू बाहेकमा सबैतिर चाहिँ इन्टरनेट एक्सेस भइसकेको सरकारले घोषणा गरेका छ र त्यहाँको गाउँपालिका अडाहरूमा इन्टरनेट छ र एउटा सामान्य एप मार्फत आफ्नो चाहिँ तपाईँको निर्वाचन आयोगले तोकेको नायिताको कपी अपलोड गरेर चाहिँ सामान्य शुल्क तिरेर सदस्य बन्न सक्ने अर्को चाहिँ यहाँ जोड्न चाहेँ कि हाम्रो पार्टीको सभापति सहित चाहिँ खुल्ला प्रतिस्पर्धाबाट एउटा साधारण सदस्य चाहिँ जान सक्छ र उसलाई ओपन गरिएको छ जबकि अरू दलहरूमा त महाधिवेशन प्रतिनिधिले मात्रै सभापति लड्न पाउने र त्यही त्यहीमाथि तपाईँको चाहिँ विभिन्न चाहिँ तहमा काम गरेको चाहिने एउटा जुन मापदण्ड छ त्यो हामीले त्यसलाई चिरेर एउटा साधारण सदस्यले पार्टीको सभापतिमै खुल्ला प्रतिस्पर्धा गर्न सक्ने त्यो वडा सभापति पालिका सभापति प्रदेश सभापति जिल्ला सभापति या केन्द्रीय सभापतिमै प्रतिस्पर्धा गर्न सक्ने बाटोलाई खुल्ला गरेका मैले अर्को प्रश्न तपाईँलाई सोध्न चाहेँ अन्तिममा छौँ हामी कृपया छोटकरीमा जवाफ दिनु होला पार्टीले आधिकारिक आकार लिनको लागि आधिकारिक पार्टी बन्नको लागि महाधिवेशन हुनुपर्छ तपाईँहरू त्यसको तयारीमा पनि हुनुहुन्छ तपाईँहरूको महाधिवेशन कहिले हुन्छ केन्द्रीय महाधिवेशन र महाधिवेशनमा फेरि पनि सभापति रवि लाम नै हो होइन त किनभने उहाँले बनाउनु भएको पार्टी यो चाहिँ अनुसार निर्वाचन आयोगले पाँच वर्षभित्र महाधिवेशन गर्ने भनेको छ हामीले देखिराखेको भोगिराखेको म पहिला चाहिँ कुनै दलमा आबद्ध थिइनँ म सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको हो पहिला देखेको दलहरूमा हामीले कमेन्ट पनि गर्थ्यौँ कि द दशकौँसम्म महाधिवेशन नगर्ने हामीले त्यो कारणले गर्दाखेरि आम निर्वाचनको एक वर्षभित्रै महाधिवेशन प्रक्रिया सुरु गरेका छौँ अहिले चाहिँ हाम्रो एक सय बत्तिस चौतिस तेत्तिसवटामा चाहिँ हाम्रो अधिवेशन पनि सम्पन्न भइसकेका छ यो क्रममा अगाडि बढिरहेछौँ हामी यो आउने हप्ता पनि अधिवेशनहरू चलिराखेको छ र यो सन्दर्भमा चाहिँ पार्टीको संस्थापन पक्ष यसमा पार्टी सभापति मात्रै होइन कि पार्टीको संस्थापन पक्ष जसले पार्टीलाई यहाँसम्म लिएर आउनको लागि काम गर्नु भएको छ त्यो स्वस्फूर्त रूपमा चाहिँ आम सदस्यले उहाँहरूलाई पनि त निर्वाचित गर्नुहुन्छ त त्यसमा त तपाईँको कसैलाई चाहिँ ईर्ष्या छ त रवि लामी छाने पुनः चाहिँ यो अहिलेको महाधिवेशनमा उहाँ सभापति हुन हुनको लागि चाहिँ अथवा हुँदाखेरि कसैलाई ईर्ष्या छ जस्तो लाग्दैन त्यस्तै हो कि भनेर मैले तपाईँ जम्मा डेढ वर्ष भयो भनेर भन्दै हुनुहुन्छ डेढ वर्षमै चाहिँ तपाईँको पार्टीमा अब तपाईँको चाहिँ पच्चिस वर्षसम्म को अध्यक्ष हुन्छ भन्ने कुरो त त्यो त तपाईँको चाहिँ सान्दर्भिक प्रश्नै भएन नि जो छत्तिस सालदेखि निरन्तर तपाईँको चाहिँ पार्टीको नेतृत्वमा रहनु भएको छ अहिले पनि नेतृत्वमा हुनुहुन्छ हामी तपाईँको चाहिँ स्कुल पढ्दादेखि प्रधानमन्त्री भएका मान्छे अहिले पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ हाम्रो धारी कपाल फुलिसक्न लागिसक्यो यस्तो अवस्थाको देशमा डेढ वर्षमै अब तपाईँको पार्टीमा चाहिँ पन्ध्र बिस वर्षपछि के हुन्छ भन्ने प्रश्न त त्यति चाहिँ सान्दर्भिक लाग्छ कविन्द्र बुर्लाको डिजी तय यहाँले समय दिनुभयो र केही कुराहरू राख्ने मौका पाएँ यो क्लियरेन्स गर्ने मौकाको लागि म न्युज ट्वेन्टी फोर टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार दश्मिन छ प्रश्नमा थियौँ आजको लागि कार्यक्रमको समय सकिएको छ हामीलाई पनि बिदा दिनुहोस् नमस्कार